इसको मासु रेडी छ। ए अब चाहिँ हामी फाइनली गाउँबाट बल्ल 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 खोजेर लोकल भाले ल्याउँ। अब यसको भुटुवा हुन्छ, यसको रस हुन्छ, अब होइन रस एकदम लोकल भालेको, प्योर लोकल भाले खानुको मजै छुट्टै छ है। कुवा कुवा गर न, कुवा कुवा लोकल भाले यस्तो छ। अहिले चाहिँ मुर्कुटी पनि छु म, मुर्कुटी आइसकेँ गाइस गाउँदेखि। जल लोकल भाले लिएर आज दिउँसो पनि कहाँ के यस्तो गर्नेछु हेर्दै जानु होला। त्यो गाइस सायद नयाँ इन्टरटेन्मेन्टवाला नै आउनेवाला छ, हेर्दै जानु होला। यो साकिन चौर भन्ने ठाउँमा आएको छौँ। अब यसको पहिलो नाचो हेर्नको लागि आइपुगेको छौँ। तर यहाँदेखि चाहिँ हामीले सुन्तला पनि लग्नु पर्ने हुन्छ गाइस, एकदम मिठा मिठो रसिलो सुन्तला पाउँछ हो। पहिलेदेखि मैले पहिले हामी मामा घर जाँदाखेरि यहीँदेखि सुन्तला किनेर खान्थ्यो, मिठो हुन्थ्यो। आजभोलिको मौसमले चेन्ज गराएपछि मैले थाहा पान्न होइन, पहिले चाहिँ बवाल हुन्थ्यो। ए पारेको सिनहरू अरे, त्यो एउटा डाँडो, त्यो डाँडो चाहिँ के भन् के अरे त्यो पाछा भिर हो। गाई गाईजहरू, हाम्रो गाईजहरू अगाडि अगाडि, म पछाडि पछाडि। ए हेर त कताको यात्रा हो यस्तो, भ्लग गाउँघरतिरको भ्लग यस्तो मजा आउँछ नि हेर्न पनि मजा। ऊ फाइनल्ली हामी भैलो खेल्न लगाएको ठाउँ आइपुग्यो। ऊ पारि त्यहाँ रहेछ, अब हामीलाई 2 मिनट लाग्न सक्छ सायद। यता हेरौँ कि, यता हेरौँ। ल फाइनल्ली कहाँ गयो, त्यो त तल छ। One in a, let's go.
Thank you.
Thank you.
घाम चाहिँ भैलो हेरेर पनि सक्यो गाई सकिनेको रमाइलो थियो, एकदम राम्रो थियो भैलो। अब चाहिँ हामी घर फर्किनु पर्ने हुन्छ गाइस। अब गएर कालिजको व्यवस्थापन गर्नुपर्ने अवस्था छ। गएर टक्क कालिज हानेको नि देख, कालिज हान्दैछौँ हो, हेर्दै जानु होला। कालिज मस्त बनाएर पनि खुवाउने छौँ, हेर्दै जानु होला होइन। अब घर गएर भेटौँला गाइस कालिज काट्दाखेरि। अन्त के भन्नुहोस् हौ, कस्तो भयो, के भन्छ? र हामीले चाहिँ अब कालिजको मासु पकाउँदैछौँ। यो कालिजको मासु रेडी छ, यी सबै मर मसलाहरू सब रेडी छ। तर अनि गाउँको लोकल यो के भन्छ मुलाको चाना पनि हाल्दैछौँ है, कालिजमा एकदम मिठो हुन्छ। ल अब दाइले चाहिँ कुक गर्दै हुनुहुन्छ, टक्क बन्छ। यहाँ सके क्या गुड मर्निङ, गुड मर्निङ गाइज। आज चाहिँ म बिहानै उठिसकेको छु, म चाहिँ अहिले मुर्कुटी भन्ने ठाउँमा छु। यस्तो छ मुर्कुटीको नजरा, मस्तको बिहानीको घाम झुल्किँदै गरेको भन्छ पाति। त्यो चाहिँ बङ्गलाचुल डाँडा हो त्यो गेस। अब चाहिँ म घरै ब्याग हुन लागेको, अब चाहिँ आज अफिस भेट्न जानु परेको हुनाले चाहिँ ब्याग हुन लागेको बिहानै बिहानै। त्यही गाज हेरेर साथ दिनुभयो, अब लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला भन्ने आशा छ। अब नेक्स्ट भिडियोमा भेटौँ ल, ओके बाई।